नेकपा एमालेको अछाम र सुदूरपश्चिम प्रदेश कमिटीले प्रतिनिधि सभा सदस्यको उम्मेद्वारका लागि डाक्टर भीम रावलको नाम सिफारिस गरेको थियो, तर उनले टिकट पाएनन्। एमाले पार्टीको केन्द्रले रावलको टिकट खोसेपछि सुदूरपश्चिम प्रदेशका पूर्व अर्थमन्त्री झपट बोहरालाई टिकट थमाएर चुनाव लड्न मैदानमा पठाइयो। नेकपा एमालेका पूर्व उपाध्यक्ष समेत रहेका रावलले यसअघि चुनाव लड्दै आएको क्षेत्रबाट बोहराले मनोनयन दर्ता गराए। उनी अहिले चुनावी मैदानमा घुमिएका छन्। हटाउने, उद्योगशीलताको विकास गर्ने, कृषिलाई रोजगारीमा परिणत गर्ने र कृषिमा उत्पादन उत्पादकता बढाउने, त्यो साथसाथै पछाडि परेको वर्ग, दलित, महिला, एकल महिला, द्वन्द्व पीडित, घाइते, अपाङ्ग, यी सबैलाई प्राथमिकतामा राष्ट्र निश्चित कार्यक्रमहरू सञ्चालन गर्ने, त्यसको साथसाथै आपराधिक सुरक्षा साधनको समुचित सदुपयोग गरेर रोजगारीको विकास गरेर जिल्लालाई आत्मनिर्भर बनाउने भन्ने खालको कुराहरू लिएर म जनताको माझमा सगर्दलमा अगाडि गइरहेको छु। बोहरा माओवादी केन्द्रबाट इमालीमा समाहित भएका नेता हुन्। उनले अहिले असम निर्वाचन क्षेत्र नम्बर एकमा जनताको घर दैलोमा पुगेर मत मागिरहेका छन्। तर नेता राहुल भनी गृह जिल्ला आएका छैनन्। राहुल एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनका लागि जिल्ला जाने वातावरण नबनाएको बताउँदै आएका छन्। एमालेका केन्द्रीय सदस्य एवं अछाम जिल्ला इन्चार्ज समेत रहेका उम्मेद्वार बोहरा भनी भीम रावललाई गृह जिल्ला बोलाउने प्रयासमा छन्। अहिले हामी सम्पर्कमै छौँ, अब सम्पर्कमा भएको नाताले छलफल भइराखेको छ। अब वातावरण मिल्यो भनेपछि पक्कै पनि उहाँ आउनुहुन्छ, त्यसमा उहाँलाई ल्याउनु गए हामी परिपन्सिल छौँ। मेरो स्पष्ट रूपमा सबै कमरेड केपी ओलीलाई अहिले भनिसकेको छु, पठाइदिनुहोस् पठाउने वातावरण मिलाइदिनुहोस् न, उहाँलाई भन्नु पर्यो भनेको छु र उहाँले म पठाउँछु पनि भनेको छ, हामी त्यो कुराहरू बसिरहेको छ। अछाममा एमालेको जितका लागि नेता भीम रावलको आवश्यकता पर्ने तर्क गरिएको छ। पार्टीभित्र फरक मत राख्दै आएका रावल अध्यक्ष ओलीसँगको अन्तर्द्वन्द्वका कारण टिकट पाउनबाट वञ्चित भएको कतिपयको बुझाइ छ। यता एमाले अछाम जिल्ला अध्यक्ष चक्र बोहराको दावी भने यस्तो छ, चुनावमा टिकट नपाउँदैमा भनिन्छ एउटा मागले जाडो जाँदैन, त्यस कारणले अब भीम रावलले आफैले जन्माएको संगठन, आफूले हुर्काएको संगठनलाई, पार्टीलाई, ती तलका कार्यकर्तालाई अहिले यो चुनावमा एमालेको विपरीत, एमालेको विपक्षमा उहाँ जानुहुन्छ र एमालेलाई हराउने खेलमा उहाँ लाग्नुहुन्छ भन्ने खालको कल्पना गर्न पनि सकिँदैन। गठबन्धनको तर्फबाट प्रतिनिधि सभा सदस्यका लागि नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य श्रम तथा रोजगार मन्त्री शेरबहादुर कुँवर निर्वाचन क्षेत्र नम्बर एकमा उम्मेद्वार छन्। मङ्सिर 4 गतेको निर्वाचनमा बोहरा र कुँवर बीच प्रतिस्पर्धा हुँदैछ। दिनेश खबरका लागि कमल साउद, धनगढी।